Golden. Menon. هذا هو هذا Thank you.
और किरण बोल रहे थे ना, आप जो बोला था ना उसको, किरण बोला था। व्यू जाता है ना लगभग। हैंडबॉल हैंडबॉल बॉल हैंडबॉल हैंडबॉल वो सात नंबर बॉल डाले क्यों अगले का है खेप में पहला करने का वैसे खत्म हो गया। कहाँ गो यार कस्तो छिटो हुन्छ नि।
अच्छा होने से कॉन्फिडेंस भी लगता है ना। डिफेंस अच्छा ही नहीं है उहाँ पनि कुदेको तर पनि अगाडि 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 पक्का गोल्डन फल बेग गोल्डन फल बेग किरण अफसाइड माल्टुला दिँदैछ त हो त्यो पनि तिन नम्बर त डिपेन्डिङमा पोजिसन मिलाउनु सकेको छैन हौ गोल्डेनैबुलाल चौध नम्बर कुरा खोज्नु हो दिवस तारिक हानेको यत्रो टाढो अगाडि बढेर
ऊ दामी बोल्छ कत्रो निकाल्छ उसले आधी हान्दे त्यहीँबाट थियो बिकी दली निकालेको यहाँ गेम हेरिरहेको छ फुटबल ल ल अहिले हो एकछिन पर्थेन चार पनि छैन कस्तो मजाको म्याच गरे ल ल ल ल भरे कल गर ल चार्ज पनि छैन आज दिनभर लाइट आएको छैन त्यो रिटले नासे दिइरहेको छ आज तपाईँको किरण त खतरा खेल त्यो नाटक बेसी गर्छ छ मन्टु कुत्ताको घर लै जा रहा अपना ला फेक दिन दिले त आपको देखा पहले भी मैं वाने का क्यों कौन जना बहुत अच्छा मिल गया
पर बहुत है ना दो सात सुधा होगा इसका भी बहुत आज जो ज्यादा मारेगा वो एक मारने से उसका माछाले नि गसेको हावामा खुट्टा चलाइरहेको थियो क्या निकाले को गोल्डन देखो रामी ने से बोल रामी ता पुलिस 17 नंबर का नहीं दो ओए 17 नंबर का नहीं दे भाई करो तो करो ना करो बोलो दीदी नहीं गई गलत जगह तो नहीं बैठा ना क्यों यार खतरा चीटी दे रहा है हर जगह ऐसा लग रहा है कि चल रहा है हल्का लाग्यो Go!
يقولون أنهم يقولون أنهم يقولون أنهم هل هذا खेलाडी साथै निर्णायकहरुको मनोबल उच्च भनेर राम्रो र सजिलो प्रकारले खेललाई सञ्चालन गर्दिनु हुन भनी हामी निकट भविष्यमा हामी पुनः कार्यक्रम चाहन्छौ गुरु ज्ञान एकेडमी जसले जति दिनसम्म
यहाँ फुटबल चल्यो त्यसैगरी म भाइ पुरस्कार प्रदान सम्बर्द्धना प्रदान गरिदिनको निम्ति हामी यहाँ सम्बर्द्धना प्रकट गर्नको निम्ति हामी भाइ सुभाष छेत्रीज्यूलाई हामी अगाडि बढाउँदैछौँ। खेल फुटबल खेलमा राजको म्यान अफ द म्याचको ट्रफी प्रदान गरिरहेछ। दुवै दलका खेलाडीहरूलाई यहाँ मञ्चको अगाडि आइदिने हामी अनुरोध गर्दछौँ। दुवै दलका खेलाडी जसलाई पार गरेर गोल दाग्नमा चतुराईको साथमा हाम्रो खेल्ने 22 नम्बर जर्सी धारण गर्ने हाम्रो भाइ मिस्टर बमजनज्यूलाई हामी म्यान अफ द सिरिजको पुरस्कार प्रदान गरिरहेछौँ। आजको अन्तिम पुरस्कार वितरण समारोहलाई सफल बनाइदिनको निम्ति म समस्त ब्रदर्स इलेभेन टिम इन्डिभिजुअल पुरस्कार प्रदान गर्दिन मिस्टर अरविन्द, मिस्टर राकेश, मिस्टर बादल र जति पनि खेलाडीहरूको नाम यहाँ मैले घोषणा गरेँ सबैलाई आएर आफ्नो इन्डिभिजुअल ट्रफी लिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामी विनर्स अफ इन्डिभिजुअल ट्रफी म विमल सरलाई अनुरोध गर्न चाहन्छु कृपया लिस्ट दिनको निम्ति र विनर अफ इन्डिभिजुअल ट्रफी प्रदान दिनको निम्ति म यहाँ मञ्चमा निम्ताउन चाहन्छु मिस्टर इन्डिभिजुअल ट्रफी प्रदान गरिदिनको निम्ति दिवस राणा, सौरभ राई, गणेश भुजेल, आदित्य थापा, विक्की थापा, यन्तेन लामा, सुजल मुन्डा, अभिषेक भुजेल, हेमराज भुजेल, समीर राई, सोनी सिंह, विशाल मङ्गर, रमेश राई, सूर्य राणा। र यसरी नै अब हामी कार्यक्रमलाई अगाडि बढाउँदै र अब हामी हामी सम्बर्द्धना गर्नेछौँ दर्शकहरूलाई हामी सम्मान जनाउन लागिरहेको छौँ। सबैले जोरदार ताली लगाएर स्वागत गरौँ। धेरै धेरै धन्यवाद। र त्यसरी नै हामी हाम्रा डिएसएका श्रद्धेय कोच श्रीमान जनाउन लागिरहेको छौँ र धेरै धेरै धन्यवाद छ। र उहाँलाई हामीले यो एउटा सानो भेटको जोरदार ताली लगाइदिनु होला श्रीमान विमल मुखियाज्यूको निम्ति। धेरै धेरै बधाई छ। र आजको यस दलसिंहपाडा धन्यवाद। आजको यस कार्यक्रमलाई हामी यही समाप्तिको घोषणा गर्दछौँ।